प्रमुख हाम्रो अतिथिगणहरुलाई पनि नमस्कार मनाङ एन्फाको तर्फबाट अनि म व्यक्तिगत मनाङ एन्फाको अध्यक्ष नेके भालीको तर्फबाट तपाईहरुलाई स्वागत अनि नमस्कार अब अहिले चाहिँ यो आजको यो मनाङको चाहिँ ऐतिहासिक भनौँ अब एउटा पहिलो चोटी भनौँ न चारवटा पालिका नासोन नेसन नागरभूमि सामी गाउँपालिका चारवटै गाउँपालिकालाई चाहिँ हामीले एकैचोटि एकै मैदानमा चाहिँ सँगै एउटा खेलको माध्यमबाट चाहिँ हामीले सबैलाई जमघट गराउने झमक गरिराखेका छौँ सबैभन्दा पहिले हामीले के बुझ्नु पऱ्यो भने बुझ्नु र बुझाउनु के पऱ्यो भने एन्फा मनाङ हामी बुझ्नु पऱ्यो एन्फा मनाङ के को लागि के गर्दैछ यसले भन्ने कुरा परिभाषा बुझ्नु पऱ्यो त्यो त्यसो भन्दाखेरि एन्फा मनाङ भनेपछि फुटबलसँग सम्बन्धित हरेक गतिविधि गर्ने खेल फुटबलसँग यौन केटाहरूदेखि खेल्नेदेखि लिएर खेलको गतिविधि सम्पूर्ण क्रियाकलाप गर्नेलाई नै हामी एन्फा मनाङ अनि यो एन्फा मनाङ कसरी चलेको छ भन्दाखेरि यो कुनै नेपाल सरकार कुनै स्थानीय सरकार त्यसपछि कुनै गैर सरकारी संस्था कुनै पनि सङ्घ संस्थाले चाहिँ हामीलाई तलब दिएर भत्ता दिएर बजेट झ्याप दिएर चाहिँ हामीलाई कसरी पनि पालेको पनि छैन तसर्थ हामी चाहिँ विशुद्ध कुनै पनि फन्ड नआइकन हामी आफै पनि यहाँको हरेक पालिकाका प्रतिनिधित्व गरेर हाम्रो साथीहरू जमघट भएर आफ्नै पकेट खर्च गरी गरी आफ्नो अमूल्य समयहरूलाई चाहिँ यो फुटबलमा केही विकास गरौँ भन्ने उद्देश्यका साथ हाम्रो पालिका हाम्रो मनाङलाई चाहिँ एकजुट बनाउने हाम्रो मनाङको हरेक युवा केटाहरूलाई चाहिँ फुटबलको माध्यमबाट एउटा जिल्लामा मात्र सीमित नभइकन जिल्लादेखि प्रदेश प्रदेशबाट चाहिँ राष्ट्रिय स्तरसम्म पुर्याउने हाम्रो उद्देश्य रहेको छ तसर्थ यहाँ पनि हाम्रो पालिका प्रमुखहरू हुनुहुन्छ पालिकाका प्रशासनिक अधिकृतहरू हुनुहुन्छ नेपाली सेना नेपाल प्रहरी सम्पूर्ण कर्मचारीदेखि सबैले चाहिँ हामीलाई यति साथ र समर्थन गर्दै यहाँसम्म पालिदिनु भएकोमा हामी एकदम गर्वित छौँ अनि त्यति भन्दै अब हामीले स्थानीय रेफ्रीहरूलाई पनि प्रमोट गराउने अनि स्थानीय खेलाडीहरूलाई नै प्रमोट गराउने उद्देश्यले हामीले चाहिँ बाहिरका खेलाडीहरूलाई चाहिँ नपाउने गरेर हरेक पालिकालाई नै सूचना पनि त्यही गरेका थियौँ तसर्थ यो चाहिँ विशुद्ध हाम्रो स्थानीय खेलाडी स्थानीय रेफ्री अनि पुरा स्थानीय जनताहरूको सामु खेलिने विशुद्ध मनाङको चाहिँ फुटबल विकासको लागि भएको कारणले गर्दाखेरि हामी चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा एघारमा अघि नै पनि भनिसके अघि नै पनि तपाईँहरूले खेलिसक्नुभयो यति मिठोसँग खेल्नुभएको छ यति राम्रोसँग खेल्नुभएको छ एउटा मित्रता देखाउनु भएको छ अहिले नासौँ होला लेस्याङ होला नार्पा होला चामे होला तर भोलि तपाईँहरू यतिबाट नै हामीले एउटा सेलेक्ट गरेर चाहिँ एन्फा मनाङको एउटा टिम बनाएर लाँदैछौँ तसर्थ तपाईँहरू अहिले आफ्नो पालिकादेखि खेल्नु भए पनि तपाईँहरू भोलि मनाङको भविष्य बोकेर जाँदै हुनुहुन्छ यही ग्राउन्डमा मात्र सीमित नभइकन तपाईँहरू अन्य ठाउँमा पनि खेल्न जाँदै हुनुहुन्छ तसर्थ तपाईँहरू दुइटै टिमलाई चाहिँ फाइनलको लागि गुड लक भन्दै तपाईँहरूलाई पनि म व्यक्तिगत तर्फबाट अनि एन्फा मनाङको तर्फबाट फेरि पनि स्वागत गर्दै एक्चुली हाम्रो फाइनल पुगेका चामे पालिका र नासोङ पालिकाका खेलाडीहरूलाई हाम्रो प्रमुखहरूको परिचय कार्यक्रम पनि गराउन चाहन्छु Yeah!